नमस्कार, म इन्जिनियर महेश तिमल सिन्हा। आज हामी घर निर्माणमा रहेका वैकल्पिक घरहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। हाम्रो समाजमा घर भन्ने बित्तिकै आरसिसी यानि कि ढलान घर भन्ने बुझिन्छ। ढलान घर त्यसमा इँटाको गारोलाई नै घरको रूपमा लिइन्छ। यद्यपि घर निर्माणमा थुप्रै इनोभेसन भइसकेका छन् र थुप्रै वैकल्पिक निर्माण सामग्रीहरूको उपलब्धता आइसकेको छ। यस्ता के निर्माण सामग्रीहरू छन् जुन तपाईँले आफ्नो घर बनाउँदाखेरि प्रयोग गर्न सक्नुहुनेछ, हामी यसबारेमा छलफल गर्दैछौँ। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। जसले गर्दा तपाईँको घर निर्माणको बजेट कम गरोस् र समय पनि कम लागोस्। पहिलो वैकल्पिक निर्माण सामग्रीका रूपमा मैले प्रिफ्याब हाउसलाई लिएको छु। प्रिफ्याब यानि कि प्रिफेब्रिकेटेड हाउस। यो घर बनाउनको लागि चाहिने निर्माण सामग्रीहरू जस्तै पार्टेसन वालहरू तथा रुफिङहरू अफ साइटमा कतै निर्माण गरेर म्यानुफ्याक्चर गरेर साइटमा जडानको लागि मात्र ल्याइएको हुन्छ। यसको जडान प्रक्रिया निकै नै छिटो हुन्छ। यस्ता प्रिफेब्रिकेटेड बोर्डहरू बाहिर क्याल्सियम सिलिकेटमा भित्र थर्मोकललाई मोरेर बनाएका हुन्छन्। थर्मोकलको प्रयोग गर्ने भएकाले यस्ता घरमा हाई थर्मल इन्सुलेसन प्राप्त गर्न सकिन्छ। आवश्यकताको हिसाबले यस्ता प्रिफेब्रिकेटेड बोर्डको मोटाइ 50 mmदेखि 120 mmसम्मको हुन सक्छन् र यो इँटाको राम्रो विकल्प हो। प्रिफ्याब हाउस बनाउनको लागि प्रिफेब्रिकेटेड बोर्डहरूलाई जडान गरिरहँदा यसमा बाहिरी भित्तामा प्लास्टर गर्नु पर्दैन। वाल पुट्टी सिधै लगाएर फाइनल फिनिसिङ दिन सकिन्छ। त्यस्ताखेरि यो वाल र इँटाको वालमा खासै अन्तर देखिन्न। यद्यपि सुरक्षाको दृष्टिकोणले भने यो केही कमसोल हुनसक्छ। यसको जडान ऱ्यापिडली गर्न सक्ने भएकाले अस्थायी संरचनाहरूमा बहुतै लोकप्रिय हुँदै आएको छ। प्रिफ्याब जस्तै अर्को वैकल्पिक निर्माण सामग्रीको रूपमा एसवाई प्यानल यानि कि स्यान्डविच प्यानलहरूलाई लिन सकिन्छ। भित्री र बाहिरी भित्ताहरूमा मेटालिक बोर्डले भित्रपट्टि थर्मोकोल राखेर मोरिएर बनाइएका यस्ता बोर्डहरू प्रिफ्याब जस्तै हुन्। यसलाई स्टिल स्ट्रक्चरको फ्रेममा पार्टेसनका रूपमा प्रयोग गर्न सकिन्छ। पार्टेसनसँगै रुफिङकामा पनि यस्ता बोर्डहरू उपलब्ध हुन्छन्। यसको जडान प्रक्रिया प्रिफ्याब जस्तै छिटो हुन्छ। यो स्यान्डविच प्यानल बनाउनको लागि थर्मोकोलको प्रयोग गरिने भएकाले यसले पनि उच्च थर्मल इन्सुलेसन प्रभाव गर्दछ। घरलाई जाडोमा न्यानो र गर्मीमा शीतल बनाउने काम मा यसले राम्रो भूमिका खेल्दछन्। स्यान्डविच प्यानल प्रयोग गर्नाले त्यसमा अलरेडी टेक्सचर हुने र फिनिसिङ हुने भएकाले प्लास्टर तथा पेन्टिङका कामहरूको झन्झट गरिरहनु पर्दैन। यस्ता बोर्डहरू पनि ऱ्यापिडली कन्स्ट्रक्सनको लागि अत्यन्त उपयोगी छन्। कुनै ठाउँबाट अस्थायी संरचनाहरू बनाउनु परेको खण्डमा पनि यिनीहरूलाई रियुज गर्न सकिन्छ, जसले गर्दा यसको भ्यालु बढेको छ। र तुलनात्मक हिसाबमा इँटाको वाल बनाउनु र ढलान गर्नुभन्दा यस्ता बोर्ड र प्यानलहरूबाट बनाएका घरहरू सस्ता पर्न जान्छन्। एसवाई प्यानल अथवा प्रिफ्याब बोर्डलाई मल्टी स्टोरी घरमा प्रयोग गर्दै हुनुहुन्छ एज अ पार्टिसनका रूपमा भने त्यो घरको लागि लाग्ने डेड लोड घट्न जान्छ, जसले गर्दा स्ट्रक्चरल एनालाइसिस गरिरहँदा पनि लाग्ने रिबार भ्यालु कम हुन्छ र यसले ठुलो बजेटमा कटौती गर्छ अथवा धेरै खर्च बचत हुन जान्छ। वैकल्पिक निर्माण सामग्रीमध्ये एएसी ब्लकलाई लिन सकिन्छ। एएसी ब्लक यानि कि अटोक्लेभ एरिएटेड कङ्क्रिट, यो एक जर्मन प्रविधिमा आधारित फोम कङ्क्रिट निर्माण सामग्री हो। यसको हिट इन्सुलेसन क्षमता नर्मल इँटाको भन्दा बेसी हुन्छ र यो इँटाभन्दा 3 गुणा बढी हल्को हुन्छ। त्यस्तै यसका साइजेसहरू इँटाभन्दा ठुलो हुने भएकाले जडान खर्च या मिस्त्रीको ज्याला कम लाग्न जान्छ। त्यस्तै यसका सर्फेसहरू फ्ल्याट हुने भएकाले यसमा लाग्ने सिमेन्ट कङ्क्रिटको भोल्युम पनि कम हुन्छ। यसले समग्र घर निर्माणको बजेटमा ठुलो भूमिका खेल्दछ। एएसी ब्लक 4 इन्ची, 6 इन्ची र 8 इन्ची गाह्रोको निम्ति उपयुक्त हिसाबले बनाइएका हुन्छन्। चौथो वैकल्पिक निर्माण सामग्रीको मध्ये इन्टरलकिङ ब्रिकलाई लिन सकिन्छ। यो नेपालको ग्रामीण भेगमा अत्यन्त प्रचलित निर्माण सामग्री हो। यो स्थानीय तवरमा निर्माण गर्न सकिन्छ। यसको लागि सिमेन्ट, बालुवा र स्थानीय रूपमा उपलब्ध हुने माटोलाई कम्प्रेस गरी 21 दिनको क्युरिङपछि यसलाई प्रयोगमा ल्याउन उपयुक्त हुन्छ। यस्ता इन्टरलकिङ ब्रिकमा यसभित्र रेन्फोर्समेन्ट गरिने भएकाले घर भूकम्प प्रतिरोधी हुन्छ र लो स्टोरी घर बनाउनको लागि यो अत्यन्त उपयोगी हुन्छ। यसका उत्पादकहरू दावी गर्नुहुन्छ कि यो रातो इँटाको तुलनामा 25-30% सस्तो पर्न जान्छ र यसले समग्र निर्माण बजेटलाई किफायती बनाउँछ। उल्लेखित वैकल्पिक निर्माण सामग्रीहरू सस्ता छन् र जडानको लागि छिटो छरितो छन्। तैपनि आरसिसीको तुलनामा यसका उपभोक्ताको सङ्ख्या कम छ, त्यसले गर्दा यसमा हुने बेफाइदाहरू के छन् भनेर पहिचान हुन अझै बाँकी छ। त्यसको लागि अझै समय लाग्न सक्छ। त्यस्तै यो घर नयाँ बनाउन मान्छेले रिस्क लिन चाहँदैनन्। तर तपाईँ अस्थायी संरचना बनाउँदै हुनुहुन्छ, त्यसलाई अस्थायी रूपमा लेबर क्याम्प अथवा इमर्जेन्सी हस्पिटलका रूपमा यस्ता निर्माण सामग्रीहरू अत्यन्त उपयोगी हुन सक्छन्। घर बनाउने बाहेक पनि तपाईँले छतमा अथवा कौसीमा कोठा छप्दै हुनुहुन्छ भने हलुका रूपमा यस्ता निर्माण सामग्रीहरूलाई को प्रयोग गरेर बनाउन सक्नुहुन्छ।